नमस्ते साथीहरू, आज म कोहलपुरको रामनगरमा अवस्थित रहेको जीवन ज्योति स्कुल नजिकैको एरियामा आइपुगेको छु। कोहलपुर नेपालगञ्ज हाइवेदेखि करिब 400 मिटर पूर्वपट्टि रहेको छ यो एरिया चाहिँ। यहाँ हजुरहरूले 12 मिटरको पिच बाटो देख्न सक्नुहुन्छ। त्यो बाटोसँगै सटेको 6 मिटरको बाटोमा मात्र 20 मिटरभित्र यहाँहरूले 6.5 धुर घटेरी बिक्रीमा पाउनुहुनेछ। यो बाटो रहेको छ, पूर्वपट्टि गएको बाटो रहेको छ। ठ्याक्कै यो बाटोमा रहेको उत्तर मोडाको 6.5 धुर घटेरी 8 मिटर मोडा रहेको बिक्रीमा आएको छ। यो बाटो चाहिँ 6 मिटरको रहेको छ। यहाँ स्कुलको ग्राउन्ड देख्न सक्नुहुन्छ हजुरहरूले। यो प्ले ग्राउन्ड हो, स्कुलको प्ले ग्राउन्ड। त्यसै गरी स्कुलको होस्टेल रहेको छ। त्यो होस्टेलको अपोजिट एरियामा चाहिँ स्कुलको बिल्डिङ रहेको छ, स्कुलको होस्टेल रहेको छ। यो प्ले ग्राउन्ड यस्तो रहेको छ। बाटो नजिकै रहेको छ, पिच बाटो मात्र यो देख्न सक्नुहुन्छ। 6 मिटरको बाटोमा यहाँहरूले यो घडेरी 6.5 धुरको घडेरी बिक्रीमा आएको छ। यदि तपाईँहरू पनि कोहलपुरको रामनगर एरियामा सानो चिट्ठीको परेको घर बनाएर बस्ने चाहना गरिराख्नु भएको छ भने यहाँहरूले हामीलाई सम्पर्क गरेर फिल्ड भिजिट गर्न सक्नुहुनेछ। एकदमै सुपथ मूल्यमा घडेरी बिक्रीमा आएको छ। धन्यवाद।